इभिनिङ हो, हामी पनि सन्चै, म पनि सन्चै छु अनि राजकुमार त झन् सन्चै हुने भइगयो होइन, अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। फेरि पनि छोटो युट्युबमा भिडियो हाल्नेछु, हेर्नु होला, सब्सक्राइब गरिदिनु होला। अनि हिजो मात्रै घर आएको, अब एक दिन आज बसाई, त्यसपछि फेरि चम्पादेवी नै फर्किनु पर्नेछ। आजको शनिबार सबैको शुभ रहोस्। ओ माई गॉड, कहाँ ढलिहालेँ त म त। ल, राजकुमार र म पनि हिजो घर आएको, अब आज चाहिँ हामी यतै बस्छौँ होला होइन। वाह, फेरि एकचोटि जाओस् त भाइ, फेरि एकचोटि जाओस् त। त्यही त भनेको, राजकुमार ल, गुड मर्निङ। कान्छा दाइ ठिक हुनुहुन्छ नि? दाजु यो खाडो हाम्रो समुच्च खाडो होइन, यो खाडो किन छक्क पर्नु भएको? हेटरी बुढा मान्छे अध्यक्ष अध्यक्ष भएर अनि थाहा पाउनु परेन भन्नु तपाईँ आफै, अब कसैले मान्छेहरू आएर सोध्लान् होइन, अनि थाहा पाउनुपर्छ त। राजकुमार अब ला, अब के गर्नु, यो आलु रोप्दाखेरि आलु उम्रिँदा पनि माथि ननिस्केला जस्तो छ यो खाडलबाट। काका ठिक हुनुहुन्छ नि? ल ठिक छ, अब तपाईँहरूले पनि आफ्नो भिडियो एकचोटि हेलो ल हेर्ने मौका पाउनुहुन्छ, पछि पाउनुहुन्छ। सिजन भाइ एक नजर जाओस् न त, ल अनि माइला ठिक छौ नि हामी है? हाम्रो मेन ठेकदार दाजु यता एक नजर जाओस् त। कहाँ छ दाइ, ठिक छ नि? तपाईँ त अरू नउठि नै आइपुग्नु हुँदो रहेछ त हाम्रो घर त। ल ठिक छ, अब यो चाहिँ हाम्रो घरभन्दा माथिको दृश्य हो। मौसमले निकै च्यालेन्ज दिएको छ, तर यहाँ काम गर्ने साथीहरूले मौसमलाई च्यालेन्ज दिइरहेछन्, मौसमले साथीहरूलाई र साथीहरूले मौसमलाई। सबैभन्दा जाँड धेर खाने चाहिँ गुँसी, काँसो दाजु होइन, यो चाहिँ सुरज भाइको खाजा है, गाँसी बिहान बिहानै केटाले गाँसी हाम्रो रहेछ। अनि हाम्रो अध्यक्ष जीवले चाहिँ नलिनु भएको गाँसी, यहाँ चाहिँ मिस्टर राजकुमार खत्री, उसको घर चाहिँ चम्पादेवी हो, मेरो पनि अहिले चाहिँ चम्पादेवी नै हो होइन। अब भोलि बिहान चाहिँ हामी जान्छौँ, आज चाहिँ हिजो शुक्रबार आएको घर, आज यहाँ दाजुभाइहरूसँग खाडल खन्ने होइन त हामी दुईजना पनि। यहाँ चाहिँ हाम्रो मेन ठेकदार अलि पारा छैन, सेकेन्ड ठेकदार उयाँ हुनुहुन्छ डोरबहादुर बस्नेत। अब कति किलोमिटर, अब कति मिटर बाँकी, अनि यहाँ अट्छ अट्दैन भने त्यो धारा मास्टरतिर व्यवस्थापन गरौँ न। आजलाई बाई बाई, पुनः अर्को भिडियोमा फेरि भेटौँला।